आज हामी कक्षा 6 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला अन्तर्गत एकाइ 3 को पोषण र खाद्य सुरक्षा अन्तर्गतको स्वास्थ्यकर खानेकुराको छनौट र प्रयोगका बारेमा छलफल गर्नेछौँ। यो छलफलको विषयभन्दा अगाडि अघिल्लो पाठमा हामीले अल्प पोषकका बारेमा केही छलफल गरेका थियौँ, जसमा भनिएको थियो अल्प पोषक भनेको त्यस्तो खाद्य पदार्थ त्यस्ता खानेकुराहरू पर्छन् जुन खानेकुराहरूले हामीले खाँदाखेरि त्यसले हाम्रो स्वास्थ्यलाई चाहिँ कुनै पनि शक्ति प्रदान गर्ने या शारीरिक वृद्धि गर्ने या रक्षा गर्ने कामहरू गर्दैन। त्यसले खाली छोटो समयको सानो समयको लागि भोक मेटाउन सक्छ, तर स्वास्थ्यलाई पनि कुनै पनि फाइदा गर्दैन। र आज हामी स्वस्थकर खानेकुराको परिचय, स्वस्थकर खानेकुराको छनौट र प्रयोग कसरी गर्ने, स्वस्थकर खानेकुराको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के छन् र त्योसँग सम्बन्धित रहेर र तपाईको पाठ्यपुस्तकसँग सम्बन्धित रहेर केही क्रियाकलाप र प्रश्नहरूमाथि हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुसित यो पुस्तक छ भने आफ्नो सँगै ल्याएर टेलिभिजन अगाडि बस्नुस् है। स्वस्थकर खानेकुरा भनेको कस्तो खानेकुरालाई भनिन्छ भने हाम्रो शरीरलाई आवश्यक पोषक तत्त्वहरू प्रदान गर्ने, स्वस्थ बनाइराख्ने खाद्य पदार्थलाई नै स्वस्थकर खानेकुरा भनिन्छ। यस्ता स्वस्थकर खानेकुरामा कस्ता पोषक तत्त्वहरू पर्छन् भने या त हाम्रो शरीरलाई शक्ति प्रदान गर्नुपर्छ, त्यसका साथसाथै शरीरको वृद्धि विकासमा सघाउ पुर्याउनुपर्छ, रोगसँग लड्ने क्षमताको विकास गराउँछ हैन, र रोगहरूबाट बचाउने काम पनि गर्दछ। यस्ता खानेकुराहरूलाई स्वस्थकर खानेकुरा भनिन्छ, जुन खानेकुराहरू खाँदाखेरि हाम्रो शरीरलाई नकारात्मक असर पर्नुभन्दा सकारात्मक प्रभावहरू पर्ने गर्दछ, जसले हाम्रो शरीरलाई शक्ति दिने, वृद्धि विकास गर्नमा सघाउ पुर्याउँछ। स्वस्थकर खानेकुराको परिचय भइसकेपछि, यसको बारेमा जानकारी लिइसकेपछि अब स्वस्थकर खानेकुराहरूको छनौट र प्रयोग कसरी गर्ने, तपाईहरूले पनि आफ्नो घरमा स्वस्थकर खानेकुराहरू खानका लागि कसरी तिनीहरूलाई छनौट गर्ने र कसरी प्रयोग गर्ने छलफल गरौँ है त। ल हेर्नुहोस् त, स्वस्थकर खानेकुराको छनौट गर्दा आफ्नै बारीमा तथा स्थानीय स्तरमा उत्पादन भएका खानेकुराको प्रयोग गर्ने, जस्तै आफ्नो करेसाबारी, आफ्नो ठाउँमा या आफ्नो गाउँ वरपर जुन खानेकुराहरू पाइन्छन्, उत्पादन गरिन्छ, त्यस्ता खानेकुराहरू सकेसम्म प्रयोग गर्ने। जस्तै यहाँ हेर्नुहोस् त, गोलभेडा, खुर्सानीहरू, हरियो सागहरू हैन, गहुँ अनि चामल, मकै हैन, यस्ता खानेकुराहरूलाई प्रयोग गर्ने। त्यसपछि आफ्नै घरमा बनाएका खानेकुराहरू खाने, सकेसम्म बाहिर होटलमा रेस्टुरेन्टमा नखाएर आफ्नै घरमा खानेकुराहरू बनाउने। आफ्नै घरमा निर्माण गरेको खानेकुराहरू स्वस्थ र सफा हुन्छन् है त, जसले शरीरका लागि लाभदायक गर्ने काम गर्दछ। र त्यस्तै पर्याप्त मात्रामा साग तरकारी र फलफुलहरूको प्रयोग गर्ने। साग तरकारी र फलफुलबाट हामीलाई भिटामिनहरू प्राप्त हुन्छ, जसले रोगसँग लड्ने शक्ति प्रदान गर्छ र रोगहरू लाग्न दिँदैन। यस्तो हरियो सागपातहरू र फलफुलहरू पर्याप्त मात्रामा प्रयोग गर्ने है। अनि यसपछि ताजा र सफा खानेकुराहरूको छनौट गर्नुपर्छ। हामीहरूले खानाको छनौट गर्दाखेरि ताजा, सकेसम्म ताजा होस् है, धेरै दिनसम्म राखेको सडेको गलेको नहोस् र सफा होस्, शुद्ध होस्, यस्तो साग तरकारीहरू खानेकुराहरूको छनौट गर्नुपर्छ। कि यी हामीले छलफल गर्ने विषयवस्तुहरूका चित्रहरू पनि यहाँ छन्, चित्रहरूबाट पनि धेरै कुराहरू छर्लङ्ग हुन सकिन्छ है। त्यस्तै गुलियो खानेकुराहरू, गुलियो पेय पदार्थ र तेलमा तरेका र तयारी खानेकुराहरू नखाने। यो हाम्रो जिब्रोलाई धेरै स्वादिलो लाग्छ, तर स्वादिलो लागे तापनि हाम्रो शरीरलाई कुनै पनि फाइदा गर्दैन। फाइदा नगर्नुका साथसाथै झन् धेरै लामो समयसम्म यस्ता खाद्य पदार्थहरू, यस्ता वस्तुहरू हामीले प्रयोग गरिरह्यौँ भने जसले हाम्रो शरीरलाई नकारात्मक असर पनि पार्न सक्दछ। त्यसैले सकेसम्म यस्ता खानेकुराहरू नखाने। जस्तै हेर्नुहोस् त, बर्गरहरू, यो चिसो जस्तै कोकाकोला, फेन्टा हैन, चिप्सहरू है, चिया कफीहरू,
यस्ता खानेकुराहरू दुनोट भयो, हटडग भयो, यी खानेकुराहरू सकेसम्म नखाने है। प्रशोधित खानेकुराहरू प्रयोग नगर्ने। प्रशोधित खानेकुरा भनेको कुनै पनि खाद्य पदार्थलाई कुनै कम्पनीमा, कुनै उद्योग कल कारखानामा प्रयोग गरेर त्यसलाई प्रशोधन गरेर नयाँ वस्तु जब बनाइन्छ त्यसलाई भन्छ प्रशोधित खानेकुराहरू। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ केरा हैन, स्याउ, सुन्तला, कटर, भुइँ कटरहरू प्रयोग गरेर यहाँबाट जुस बनाइएको छ। यस्ता खानेकुराहरू सकेसम्म खानु हुँदैन। यो धेरै समयसम्म राखिएको हुनसक्छ होइन। यसमा केही न केही रासायनिक पदार्थहरू मिलाएर राम्रो समयसम्म राख्नका लागि प्रयोग गरिन्छ। फलफुलहरू खाने हो होइन, तर ताजा र शुद्ध सफा फलफुलहरू खाने हो। र प्रशोधित गरिएका खानेकुराहरू सकेसम्म प्रयोग गर्ने होइन है। यसले स्वास्थ्यलाई नकारात्मक असर गर्दछ। यस्ता खानेकुराहरू अस्वास्थ्यकर खानेकुरा अन्तर्गत पर्दछन् है त। अल्पपोषक खानेकुराहरू, हामीले योभन्दा अगाडि पनि अघिल्लो पाठमा पनि अल्पपोषक खानेकुराहरूको बारेमा छलफल गरेका थियौँ, जसमा भनिएको थियो अल्पपोषक भनेको तत्कालीन सानो समयको लागि, छोटो समयको लागि भोक लागेको छ भने त्यसले भोक मेटाउन सक्छ, तर स्वास्थ्यलाई भने कुनै पनि किसिमको फाइदा गर्दैन। झन् यसले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्दछ। हाम्रो जिब्रोलाई फेरि यस्ता खानेकुराहरू धेरै मिठो लाग्छ, धेरै खाने मन लाग्छ। तपाईँहरूलाई पनि धेरै खाने मन लाग्ने होला। कतिपयले त घरका खानाहरू खानुभन्दा नि आमा बुवा अभिभावकहरूलाई चाहिँ के भन्ने गर्छन्, बाहिर जाने, बाहिर खाने, के खाने, हेर्नुहोस् त मोमो, चाउमिन, ब्रेडहरू होइन, अनि पानीपुरीहरू, यस्ता खानेकुराहरू जिब्रोलाई धेरै मिठो लाग्छ। तर ती खानेकुराहरू जिब्रोलाई मिठो लागेर मात्र हुँदैन। हामीले स्वस्थ जीवन जिउनु छ, लामो समयसम्म जिउनु छ, धेरै क्रियाकलापहरू गर्नु छ भने यस्ता खानेकुराहरू खानु हुँदैन। हामीले अघिल्लो पाठमा पनि छलफल गरेका थियौँ, तर कतिपय अवस्थामा यी खानेकुराहरू पनि खाइन्छन्। तर त्यो अवस्था कस्तो हुन्छ भने जुन अवस्थामा हामीसित अरू खानेकुराहरू छैनन्, भोक लागेको छ धेरै होइन, हामीलाई सहन सकिँदैन भने त्यस्तो अवस्थामा कहिलेकाहीँ प्रयोग पनि गरिएको हुन्छ है। तर सधैँ यस्ता खानेकुराहरू खानु हुँदैन है त। अब यही हामीले आज छलफल गरेका विषयवस्तुमा आधारित रहेर एउटा क्रियाकलाप रहेको छ, जुन तपाईँको पाठ्यपुस्तकको क्रियाकलाप नम्बर 3.9 रहेको छ। छलफल गरौँ है। तपाईँले विगत एक हप्तामा बिहान र दिउँसोको खाजा तथा बिहान र बेलुकाको खानामा खाएका खानेकुराहरू नदोहोऱ्याइकन सूची बनाउनुहोस्। दोहोऱ्याउनु भएन। एक हप्ता अगाडि खाइएका खाजा र खानामा के खानेकुराहरू खानुभयो, तर त्यो नदोहोऱ्याइकन सूची बनाउनु पर्यो। र कुन कुन खानेकुराहरू स्वस्थकर छन् निलो मसिले गोलो लगाउनुहोस् है। मैले पनि आफूले खाएका खानेकुराहरूको सूची बनाएको छु, त्यसमा हामी छलफल गरौँला। त्यस्तै तरिकाले तपाईँहरूले पनि विगतको एक हप्तामा के खानेकुराहरू बिहान दिउँसो र बेलुका खाना र खाजामा के खानुभयो त्यसलाई तालिकामा ल्याउनुहोला र त्यसमा गोलो गर्नुहोला है त। र तपाईँले खाएका खानेकुरा र मैले खाएका खानेकुराहरू पनि कतिपय मिलेका हुन सक्छन्, र त्यसमा के खानेकुराहरू स्वस्थकर खानेकुरा हुन् र के अस्वस्थकर खानेकुराहरू हुन्, हामी छलफल गरौँ है। ल हेर्नुहोस् त, बिहान र दिउँसो खाजामा खाएका खानेकुराहरू चाउचाउ, गेडागुडीको तरकारी, दही, आलु चिप्स, केरा, स्याउ, कुकिज, आँप, समोसा र ससेज चाहिँ खाजाको रूपमा खाइएको छ भने बिहान र बेलुकाको खानाको रूपमा खाइएका कुराहरू भात, दाल, तरकारी, रोटी, माछा, मासु, मोमो, दुध, साग, पकौडा, मुला र गाजरहरू खाइएको छन्। यो मैले यी खानेकुराहरू धेरैचोटि दोहोरिएका छन्, तर मैले यहाँ दोहोऱ्याएर राखेको छैन है त। अब यसमा तपाईँहरूले पनि धेरै खानेकुराहरू यो खानुभएको होला र यसमा छलफल गरौँ है त। के हाम्रो लागि खानको लागि स्वस्थकर हुन् र के खानेकुराहरू स्वस्थकर होइनन्। र तपाईँ पनि अनुमान लगाउनुहोस् त, कुन खानेकुराहरू स्वस्थकर होलान्, कुन नहोलान्। र तपाईँले भनेका खानेकुराहरू कुन स्वस्थकर रहेछन् र मैले सोचेका र मैले भनेका कुन खानेकुराहरू स्वस्थकर रहेछन्, छलफल हुन्छ है त।
तपाईहरूको कतिको मिल्दो रहेछ हेरौँ है। अब पहिलो गेडागुडी तरकारी र दही जो खाएको थिएँ त्यो चाहिँ स्वस्थकर रहेछ है। र त्यस्तै दही, छुट्टै दही पनि खाइएको, त्यो पनि स्वस्थकर खानामै पर्यो। केरा स्वस्थकर खानेकुरामै पर्यो। त्यसपछि अर्को के होला त? स्याउ हो, फलफुल भएर यो स्वस्थकर खानेकुरा भयो। र त्यस्तै आँप, यो पनि स्वस्थकर खानेकुरामै भयो है। यो फेरि प्रशोधित गरेर तपाईलाई प्रशोधित गरेर जुसको माध्यमबाट खानुहुन्थ्यो भने यसलाई स्वस्थकरमा मानिँदैन है। ल त्यस्तै गरेर अब अरू रहेको यहाँ चाउचाउ, आलु चिप्स, कुकिज, समोसा र ससेज भनेका अस्वस्थकर खानेकुरामा पर्दछन्, जसले स्वास्थ्यलाई कुनै पनि लाभदायक या फाइदा गर्दैन। अब बेलुका खाएको खानामा, बेलुका र बिहान खाएको खानामा भात चाहिँ स्वस्थकर खाना रहेछ। हामीहरूको नेपालीहरूको घरमा प्राय गरेर दाल र भात पर्याप्त पाइन्छ र सधैँ खाइने गरिन्छ है। र जसमध्ये यो चाहिँ स्वस्थकर खानामा पर्दछ। यो सधैँ खानु लाभदायक नै हुन्छ है। र त्यस्तै दाल स्वस्थकर खानामै पर्यो। र अरू के होला? हो, तरकारी स्वस्थकर खानामा पर्यो। अब रोटी स्वस्थकर खानामै, माछा स्वस्थकर खाना, र त्यस्तै मासु पनि स्वस्थकर खाना, र मोमो स्वस्थकर खाना परेन, दुध चाहिँ स्वस्थकर खानामा पर्यो है त। त्यस्तै साग स्वस्थकर खाना पर्यो, र मुला स्वस्थकर खाना, र गाजर पनि स्वस्थकर खाना अन्तर्गत पर्दछ भने मोमो र पकौडा अस्वस्थकर खानामा परेछन्। मैले खाएका खानामा हेर्नुहोस् त, मैले खाएका खानामध्ये धेरै जसो खानाहरू स्वस्थकर खाना छन् भने केही खानेकुराहरू अस्वस्थकर खानेकुरा छन्। कतिपय समयमा हामीले आफैले पकाएर खान सक्दैनौँ, केही बाध्यता हुन्छन्, केही समस्या भएका हुन्छन्, तर हाम्रो शरीरलाई भोक लागेको हुन्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ है त्यस्तो खानेकुराहरू पनि खान सकिन्छ। यतिको छलफल गरिसकेपछि एउटा हामी अझ फेरि एउटा खेल जस्तै, खेलको माध्यमबाट हामी चाहिँ के गरौँ? छलफल गरौँ है त। मैले यहाँ केही चित्रहरू ल्याएको छु। यहाँ केही चित्रहरू ल्याएको छु। यसमा कुन कुन खानेकुराहरू स्वस्थकर रहेछन् र कुन कुन खानेकुराहरू अस्वस्थकर रहेछन् छलफल गरौँ है त। र तर योभन्दा अगाडि स्वस्थकर खानेकुरा र अस्वस्थकर खानेकुराको बारेमा अलि फेरि अझै छलफल गरौँ है। मैले बोर्डको सहायताले यसमा अलिकति छलफल गरौँ है त। बोर्डको सहायताबाट हामी यहाँ स्वस्थकर खानेकुराहरूको बारेमा राख्ने के कुरा खानेकुराहरू स्वस्थकर हुन् भने यतातिर के कुरा अस्वस्थकर हुन् त्यसको बारेमा हामी छलफल गर्नेछौँ है त। यहाँ ध्यान दिएर हेर्नु होला। यहाँ आयो स्वास्थ्यकर खाने कुराहरू है। यहाँ अस्वास्थ्यकर खाने कुराहरू अब हेर्नुहोस्, स्वस्थकर खानेकुराहरू भनेपछि कस्तो खानेकुरा भन्दाखेरि जसले हाम्रो शरीरलाई शक्ति प्रदान गर्ने हुनु पर्यो। पहिलो कुरा के हुनु पर्यो? शरीरलाई शक्ति प्रदान गर्ने हुनु पर्यो है। दोस्रो कुरा के हुनु पर्यो भन्दाखेरि प्रतिरक्षा प्रणालीलाई बलियो बनाएको हुनु पर्यो, बलियो बनाउनु पर्यो है। र अन्त्यमा हुनु पर्यो यसले के गर्नु पर्यो? शरीरको वृद्धि गर्ने हुनु पर्यो है।
यो कुरा हुनु पर्यो। भने अस्वास्थ्यकर खानेकुराहरूमा कस्ता खानेकुराहरू पर्छन् भने अल्प पोषक खानेकुराहरू। अल्प पोषक खानेकुरा, हामीले अल्प पोषक खानेकुराको बारेमा योभन्दा अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ है त। अल्प पोषक खानेकुराहरू खालि भोक मात्र मेटाउन सक्ने तर शरीरलाई कुनै पनि फाइदा नगर्ने। र अर्को के हुनुहुन्छ हानिकारक खानेकुरा है। एउटा त अल्प पोषक खानेकुराले हाम्रो स्वास्थ्यलाई फाइदा गर्दैन र नोक्सान पनि लामो समयमा गर्छ भने हानिकारक खानेकुराहरूले अहिले नै खायो भने केही समयपछि नै हानि गर्ने, शरीरलाई नोक्सान गर्ने हुन्छ है। त्यस्ता खानेकुराहरूलाई हानिकारक खानेकुराहरू भनिन्छ। यतिको भइसकेपछि अब यो छर्लङ्ग हुन्छ होला हानिकारक खानेकुराहरू या अस्वास्थ्यकर खानेकुराहरू भनेका के हुन् र स्वास्थ्यकर खानेकुराहरू भनेका के हुन्। अब चित्रको माध्यमबाट हामीले छलफल गरौँ है। तपाईले अब मैले देखाएका चित्रहरू पक्कै पनि प्रष्टसित चाहिँ छुट्याउन सक्नुहुन्छ कुन कुराहरू स्वास्थ्यकर खानेकुराहरू हुन् र कुन खानेकुराहरू अस्वास्थ्यकर खानेकुराहरू हुन्। अब हामी चित्रको सहायताबाट छलफल गरौँ है। मैले यो चित्र देखाउँदा तपाईहरूले पनि ठुलो स्वरले कराएर भन्ने है त। अनि यी खानेकुराहरू के होलान् भनेर भन्ने, स्वस्थकर खानेकुरा हुन् कि अस्वास्थ्यकर खानेकुराहरू हुन् म देखाउँदै अनि यहाँ हामीले बोर्डमा टाँस्ने काम गर्छौँ है त। अब मैले देखाउन सुरु गरेँ, देखाउँ ल, हेर्नुहोस् है त, ध्यान दिएर हेर्नु होला। पहिलो खानेकुराहरू के हो? हो बर्गर। यो स्वस्थकर खानेकुरा हो कि अस्वास्थ्यकर खानेकुरा हो? सही भन्नुभयो, अस्वास्थ्यकर खानेकुरा। यो हामीले अस्वास्थ्यकर खानेकुराको लाइनमा राख्यौँ है त। त्यसपछि देखाएँ है मैले दोस्रो, यो खानेकुरा के हो? हरियो साग। यो स्वस्थकर खानेकुरा कि अस्वास्थ्यकर खानेकुरा हो? स्वस्थकर खानेकुरा। यसलाई स्वस्थकर खानेकुराको सिधा राख्ने है। यो स्वस्थकर खानेकुरा। अब अर्को देखाउँदैछु मैले, यो के हो? हो कुकिज वा बिस्कुट, जे भने नि हुन्छ है त त्यो। यो स्वस्थकर खानेकुरा कि अस्वास्थ्यकर खानेकुरा हो? अस्वास्थ्यकर खानेकुरा है। यसलाई मैले अस्वास्थ्यकर खानेकुराको सिधा राखेँ। अब फेरि मैले अर्को देखाएँ, हो केरा। यो स्वस्थकर खानेकुरा कि अस्वास्थ्यकर हो? स्वस्थकर खानेकुरा है। यसलाई फेरि मैले स्वस्थकर खानेकुराको सिधा राखेँ है। अब फेरि अर्को देखाउँछु है। यो के हो? पानीपुरी हो। कतिपयले गोलगप्पा पनि भन्छन् है यसलाई। पानीपुरी गोलगप्पा यो खानामा धेरै स्वादिलो हुन्छ है। तर यो स्वस्थकर खानेकुरा कि अस्वास्थ्यकर हो? अस्वास्थ्यकर खानेकुरा है। यसलाई मैले अस्वास्थ्यकर खानेकुराको पंक्तिमा राखेँ है त। अब अर्को खानेकुरा, यो के हो? हो केक। सबैलाई थाहा छ है, सबैले आफ्नो जन्मदिनको दिन यो केक प्रयोग गरिरहेका हुन्छन् धेरै जसोले है। यो स्वस्थकर खानेकुरा कि अस्वास्थ्यकर खानेकुरा हो? अस्वास्थ्यकर खानेकुरा हो। खानामा धेरै मिठो भए पनि यो स्वास्थ्यका लागि लाभदायक हुँदैन है त। यसलाई फेरि मैले अस्वास्थ्यकर खानेकुराकै पंक्तिमा राखेँ है। फेरि अर्को देखाएँ, यो के हो? यो अन्डा, इग भन्छ है। बिहान बिहान प्रायः खाइरहेको हुन्छ है। यो स्वस्थकर खानेकुरा कि अस्वास्थ्यकर खानेकुराहरू हो? स्वस्थकर खानेकुरा है त। यसमा प्रोटिनहरू पर्याप्त मात्रामा हुन्छ। यो स्वस्थकर खानेकुरा है। मैले यसलाई स्वस्थकर खानेकुराको सिधा राखेँ। त्यसपछि अर्को खानेकुरा, यो के हो? हो दाल र भात है। यो स्वस्थकर खानेकुरा कि अस्वास्थ्यकर खानेकुरा
हो स्वस्थकर खानेकुरा यो सधैँ नै खाइन्छ है, प्राय गरेर यो सधैँ खाइन्छ, यो स्वस्थकर खानेकुरामा पर्दछ। मैले स्वस्थकर खानेकुराको सिधा राखेँ है। यस्तै गरी अब हामीसित अन्तिम दुईवटा चित्रहरू रहेका छन्। यो के हो? हो यो चिप्स है, आलु चिप्स। प्राय गरेर यो कतिपय प्याकेटमा पनि पाइरहेको हुन्छ, यो हाम्रो भाँडामा राखेको छ। यो स्वस्थकर खानेकुरा कि अस्वस्थकर खानेकुरा हो? यो अस्वस्थकर खानेकुरा हो, त्यसैले मैले यसलाई अस्वस्थकर खानेकुराको सिधा राखेँ। र अब हाम्रो अन्तिम चित्र छ। यो के हो? यो हो सिमी या घिउ सिमी। दुईटै, कसैले सिमी भन्छ कसैले घिउ सिमी भन्छ, जे भए नि फरक परेन है, नाम उच्चारण अलग अलग लिन्छन्। यो खानेकुरा स्वस्थकर खानेकुरा कि अस्वस्थकर खानेकुरा हो? स्वस्थकर खानेकुरा है। यसलाई हामीले स्वस्थकर खानेकुराको सिधा राख्यौँ है। ल हामीले यति चित्रहरूलाई सही ठाउँमा राखिसकेपछि अब हेर्नुहोस् त, कुन कुन खानेकुरा स्वस्थकर रहेछन्, कुन कुन अस्वस्थकर रहेछन्, हामीले चित्रबाट पनि छर्लङ्ग गर्न सक्यौँ है, छलफल भयो है। यो तपाईँहरूले नै जानेको कुराहरू, तपाईँहरूले नै यसको सही उत्तर दिनुभयो है। यतिको जानिसक्नुभयो। हाम्रो पहिलो खण्डमा, हाम्रो यो एकाइको पहिलो खण्डमा हामीले यो बारेमा छलफल गरिसक्यौँ। यो मैले निकालेँ है। अब हामीले सुरुको खण्डमा यति कुराहरू हामीले छलफल गरिसक्यौँ। हेरौँ है त, स्वस्थकर खानेकुराको परिचय। स्वस्थकर खानेकुरा भनेको के भन्यो? हो हाम्रो शरीरलाई शक्ति प्रदान गर्ने, शरीरलाई रक्षा गर्ने, रोगहरूबाट बचाउने र शरीरको वृद्धि विकास गर्न सघाउने, यसलाई स्वस्थकर खानेकुरा भन्यौँ होइन त। र त्यस्तै कुन कुन खानेकुराहरू स्वस्थकर छन् र कुन कुन खानेकुराहरू अस्वस्थकर छन्, यसको बारेमा पनि हामीले चित्रबाट पनि छलफल गऱ्यौँ र प्रत्यक्ष केही अभ्यास पनि गऱ्यौँ हामीले है। यस्तै गरेर केही क्रियाकलाप र प्रश्नहरू पनि छलफल गऱ्यौँ। केही प्रश्न क्रियाकलाप भनेको मैले मेरो घरमा विगतको एक हप्तामा खाएका खानेकुराहरूले ल्याएको थिएँ तालिका बनाएर होइन, त्यसलाई हामीले छुट्याएको थियौँ त्यहाँबाट, कुन कुन खानेकुरा स्वस्थकर हुन्, कुन कुन खानेकुराहरू अस्वस्थकर हुन् भनेर है। अब फेरि अगाडि हामी दोस्रो खण्डमा प्रवेश गरौँ है। र स्वस्थकर खानेकुराको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने कुरा छ। स्वस्थकर खानेकुरा छनौट गर्दाखेरि के ध्यान दिनु पर्दो रहेछ त हेरौँ है त। पहिलो छ प्रत्येक हप्ता खानेकुराको अग्रिम योजना बनाउने। अगाडि नै योजना बनाउने। किनभने यस्तो कुरा भयो भने कहिले पनि हामीले भोक लाग्यो, बाध्यता भयो भने अर्को खानेकुराहरू खानु परेन। कुन स्वस्थकर खानेकुरा हो हामीलाई थाहा हुन्छ। के खाने पहिले नै योजना बनायो भने हामीलाई पछिको दिनमा समस्या हुन पाउँदैन होइन। त्यसैले हामीले अगाडि नै योजना बनाउने। र खानेकुरामा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो पदार्थ र खनिज पदार्थहरू मिसिएको हुनुपर्छ। यी हाम्रा खानेकुराहरूमा यस्ता पौष्टिक तत्त्वहरू पर्याप्त मात्रामा मिलियो भने हामीलाई, हाम्रो शरीरलाई स्वस्थ बनाइराख्छ है। त्यस्तै जिब्रोलाई स्वादिलो लाग्ने खानाभन्दा स्वास्थ्यलाई लाभ हुने खानेकुराहरूको छनौट गर्नुपर्छ है। जिब्रोलाई स्वादिलो भएर भएन, हाम्रो स्वास्थ्यलाई चाहिँ स्वस्थ बनाइराख्ने खानेकुराहरू खानु पर्यो। अर्को छ हरिया तरकारी र फलफुल खाँदा सफा, ताजा र विषादी रहित हुनुपर्छ। हरिया साग खायो भन्दैमा, हरिया तरकारी खायो भन्दैमा सडेका, विषादी प्रयोग भएका यस्ता खानेकुराहरू खायो भने हामीलाई झनै के हुन्छ, शरीरलाई रोग लाग्न सक्छ। त्यसैले सकेसम्म सफा, ताजा र विषादी नभएका खानेकुराहरू हामीले खानुपर्छ है त। त्यसपछि काँचै खानेकुराहरू गाजर, मुला, काँक्रो उमालेको पानीले पखालेर खाने। उमालेको पानीले पखाल्यो भने के हुन्छ, त्यसमा भएका केही जीवाणुहरू, ब्याक्टेरियाहरू छन् भने ती पखालिएर जान्छन्, राम्ररी सफा हुन्छ होइन, जसले गर्दा हामीलाई नोक्सान गर्दैन, फाइदा मात्रै गर्छ है त। त्यस्तै साग तरकारी काट्नुभन्दा पहिल्यै धुने गर्नुपर्छ। साग तरकारी कतिपयले के गर्छ, साग तरकारी काट्यो त्यसपछि धुने गर्ने, त्यस्तो गर्नु हुँदैन। अबदेखि आफ्नो परिवारमा पनि कसैले गरिराख्नु भएको छ भने के भन्ने, साग तरकारीलाई पहिला धुने त्यसपछि मात्र काट्ने, जसले गर्दा त्यसमा भएको पौष्टिक तत्त्व
रहिरहन्छ, नष्ट भएर जाँदैन। काटेर धोयो भने काट्दाखेरि त्यसमा भएका पौष्टिक तत्त्वहरू जुन बचेका छन् त्यो काट्दाखेरि देखिन्छ होइन, काट्दाखेरि त्यो 2 टुक्रा 3 टुक्रा भएर जान्छ। ती टुक्राहरूबाट पानीले पखाल्दाखेरि त्यसमा भएका पौष्टिक तत्त्व नष्ट भएर जान्छन् है। त्यस्तै खानेकुरा पकाउँदा छोपेर पकाउँदाखेरि त्यसमा भएको पौष्टिक तत्त्व रहिरहन्छ र बाहिरबाट कुनै पनि प्रकारको दूषित वस्तुहरू त्यसमा पर्न सक्दैन, जसले गर्दा खानेकुराहरू स्वस्थ हुन्छ है। 8 नम्बरमा सरकारी साग तरकारी धेरै मसिनो गरी काट्ने होइन। कतिपयले धेरै सानो टुक्रा बनाएर काट्छ, धेरै सानो काट्ने होइन है, अलि ठुलो टुक्रा, ठुलो भनेको धेरै ठुलो होइन, आफ्नो मुखमा जान सक्ने, आफ्नो मुखमा गएर खान सक्नको लागि सजिलो होस् भन्ने तरिकाले त्यत्रो साइजको र धेरै सानो मसिनो पनि होइन है त। त्यस्तो साग तरकारी काट्ने, धेरै सानो काट्दाखेरि त्यसमा भएका पौष्टिक तत्त्व नष्ट भएर जान्छन्, पकाउँदाखेरि त्यो चाँडो डढेर जान्छ है, जसले गर्दा त्यो लाभदायक हुन सक्दैन। अर्को, खानेकुरालाई धेरै फ्राई नगर्ने, तेलमा धेरै फ्राई गरेर डढाएर खाने गर्छन् नि कतिपयले है, त्यस्तो गर्दाखेरि के हुन्छ, त्यसमा भएको पौष्टिक तत्त्व नष्ट भएर जान सक्छ, त्यो खाँदाखेरि स्वाद पनि हुँदैन, तितो हुन्छ है। त्यसरी नष्ट नगर्ने र पाकुन्जेल जति पकाउनु पर्ने अलिकति पकाउने र धेरै त्यसलाई पकाएर डढाउने काम नगर्ने, तेलमा धेरै फ्राई नगर्ने है। हरिया साग पातहरू बढी नपकाउने, त्यही कुराहरू आयो त्यहाँ फ्राई नगर्ने भनेको तेलमा धेरै तरेर फ्राई नगर्ने भनेको, र यहाँ हरिया सागहरू प्राय गरेर खाना पकाउँदाखेरि धेरै पकाउने गरिन्छ। यसरी गर्दाखेरि त्यसमा भएको भिटामिनहरू नष्ट भएर जान सक्छ, जसले गर्दा हरिया सागहरू बढी पकाउनु हुँदैन है। थोरै खाने तर धेरै पटक खाने, दिनमा एकैचोटि टन्न खाने होइन है, थोरै खाने, दिनमा 3 पटक 4 पटक खाने बरु, तर थोरै खाने, आफ्नो भोक मेटाउन्जेल जति खाने, स्वादिलो छ मिठो छ भन्दैमा टन्न हिँड्नै नसकिने गरेर खानु हुँदैन है, जसले गर्दा हाम्रो शरीरलाई हानि गर्छ, पचाउन गाह्रो हुन्छ है त। अल्प पोषक खानेकुराहरू नखाने, हामीले चित्रमा पनि भन्यौँ, गएको हामीले एकाइमा पनि हामीले छलफल गऱ्यौँ, पाठमा पनि है। अल्प पोषण खानेकुराहरू भनेको के हो, त्यस्ता खानेकुराहरू नखाने, जसले स्वास्थ्यमा फाइदा नै गर्दैन भने त्यस्ता खानेकुराहरू किन खाने त है। बजारबाट उपभोग मिति सकिएका खानेकुराहरू किनेर ल्याउनु हुँदैन। हामीले बजारबाट कतिपय सामग्रीहरू ल्याउँछौँ होइन, प्राय गरेर तेलहरू या अन्य खानेकुराहरू ल्याइरहेको हुन्छौँ भने त्यस्ता खानेकुराहरूको पछाडि चाहिँ डेट हुन्छ, त्यसको कति समयसम्म त्यसलाई प्रयोग गर्न पाइन्छ भनेर, त्यो समय सकियो भने त्यस्ता वस्तुहरू प्रयोग गर्नु हुँदैन, त्यसले स्वास्थ्यलाई हानिकारक गर्ने काम गर्छ है त, नोक्सान बनाउँछ, बिरामी बनाउने काम गर्छ है। अब अर्को छ, बाक्लो बोक्रा फाल्दा पोषक तत्त्व नष्ट हुन्छ, त्यसो नगरौँ है। प्राय गरेर के हुन्छ, आलुमा ताच्दाखेरि बाक्लो हाम्रो बोक्राहरू फाल्ने गरिन्छ, अरू हरिया साग तरकारीहरूमा पनि धेरै बोक्राहरू फालिन्छ भने त्यस्तो नगरौँ है, सफा गरौँ। अलि सानो पातलो बोक्रा झिके पनि है, सफा गरेर बोक्रा सानो झिकिने, त्यसरी प्रयोग गर्ने, नत्र धेरै बोक्राहरू फाल्यो भने पौष्टिक तत्त्वहरू त्यसमा भएको नष्ट भएर जान्छ। पौष्टिक तत्त्व नष्ट भएर गयो भने के हुन्छ, खालि पेट मात्र भर्नुहुन्छ, शरीरका लागि कुनै पनि फाइदा हुँदैन है। र अन्तिम छ, पकाएका खानाबाट माड फाल्दा पोषक तत्त्व नाश हुन्छ। त्यसैले खाना पकाउँदाखेरि त्यसको माड, हामीले भात पकाउँदाखेरि त्यसमा पानी बचेको हुन्छ नि त, अरू खानेकुराहरू पकाउँदाखेरि त्यस्तो नखेर नफालौँ है, सकेसम्म ठिक्क पानी प्रयोग गरौँ। र कसैले पानी बढी प्रयोग गरेर पानी फाल्नुपर्ने बाध्यता छ भने त्यो दाल या तरकारीमा प्रयोग गरौँ है, जसले गर्दा त्यहाँ भएको पौष्टिक तत्त्व नष्ट भएर जाँदैन र हाम्रो शरीरलाई चाहिँ लाभदायक गर्ने काम गर्छ है। यतिको हामीले स्वास्थ्यकर खानेकुराहरू छनौट गर्दा ध्यान दिनुपर्ने कुरा जानिसकेपछि यी कुराहरू आफ्नो अभिभावकहरूलाई पनि तपाईँहरूले बताउनुपर्छ है। अब एउटा क्रियाकलाप छ, आफ्नो जन्मदिनको अवसरमा स्वस्थकर र सन्तुलित खाना कसरी तयार गर्न सकिन्छ। मैले आफूले आफ्नो जन्मदिनको लागि कसरी तयार गर्थेँ होला त त्यो ल्याएको छु भने तपाईहरूले पनि आफ्नो कापीमा चाहिँ के लेख्ने, आफ्नो जन्मदिनको, अब आउने जन्मदिनको है, अब आउने जन्मदिनमा तपाईहरूले पनि त्यस्तै स्वस्थकर खानेकुराहरू प्रयोग गर्नुपर्छ
भन्ने आफ्नो दृढ सङ्कल्प लिनुपर्छ है। अबको दिनहरूमा हामीलाई अस्वास्थ्यकर खानेकुराहरू होइन खाने, हामीले स्वस्थकर खानेकुराहरू खाएर मात्र आफ्नो जन्मदिन मनाउने है। हेरौँ है त के रहेछ, कसरी गर्ने। पहिलो, मैले मेरो जन्मदिनमा सन्तुलित र स्वस्थकर यसरी तयार गर्थेँ। खानेकुराहरू कसरी तयार गर्थेँ भने जन्मदिन घरमै मनाउँथेँ, बाहिर गएर रेस्टुरेन्ट होटलमा गएर बनाउनु भएन, घरमै बनाउने र घरमै बनेका खानेकुराहरू खाएर मनाउने है त, घरमै पकाउने अनि घरमै बनाएर खाने है। अनि मेरो मिल्ने साथीहरूलाई पनि बोलाउँथेँ, म आफ्नो मिल्ने साथीहरूलाई पनि बोलाउने है। र केक नकाट्ने, बरु भगवानको ईश्वरको केलाई मान्नुहुन्छ त्यसको पूजाआजा गर्ने, आमा बुवाको हातबाट टिकाहरू लगाउने, आफ्ना अग्रजहरूको हातबाट टिका लगाउने है। र सकेसम्म आफ्नो मैले चाहिँ गर्ने के थियो भने दाल चामल गेडागुडी घरमै छन् भने तेल मसला काँक्रो काउली मुला फलफुल मासु आदि चाहिँ पसलबाट ल्याउँथे र तपाईँहरूसित के जे घरमा छन् त्यो घरको प्रयोग गर्नुहुन्छ र यो मध्ये घरमा नभएका कुराहरू पसलबाट ल्याउने हैन। पसलबाट केही न केही ल्याउनै पर्छ भने पसलबाट ल्याउँदाखेरि कस्तो सामग्री ल्याउने भने तेल मसला जस्ता खाद्य पदार्थ विश्वासिलो कम्पनीले उत्पादन गरेको मात्र ल्याउने है। जसले पायो त्यसले उत्पादन गरेको वस्तुमा मिसावट हुन सक्छ, जसले शरीरलाई हानि गर्न सक्छ, त्यसैले विश्वासिलो कम्पनीले उत्पादन गरेको वस्तु ल्याउने र बजारबाट उपभोग मिति सकिएका खानेकुराहरू नसकिएका खानेकुराहरू मात्र ल्याउने है। मिति सकियो भने त्यस्ता नल्याउने र जसको मिति बाँकी रहेको छ त्यस्ता खानेकुराहरू मात्रै हामीले प्रयोग गर्ने है। घरमा बनाएका खानामा कार्बोहाइड्रेट भिटामिन प्रोटिन खनिज पदार्थ र चिल्लो पदार्थहरू मिसाउने, सकेसम्म मैले पनि त्यस्तै गर्छु। ती सबै कुराहरू खानेकुराहरू मिसाएर कुन कुन वस्तुहरूबाट के पाइन्छ ती कुराहरू मिलाएर पकाउने है, उचित मात्रामा मिलाउनु पर्ने है। त्यस्तै पहिला साबुन पानीले मिची हात धुने अनि मात्र खानेकुरा बनाउने हैन, सरसफाइ हुन्छ हैन। खानेकुरा त सबै राम्रो ल्यायो है, सबै शुद्ध छ, तर आफ्नो हातै फोहोर भयो भने फेरि नराम्रो स्वास्थ्यलाई हानि गर्ने हैन। त्यसका लागि के गर्ने, मिची पहिला आफ्नो हात धुने त्यसपछि मात्र खाना पकाउने है। र खाना बनाउँदा खानालाई भन्दा स्वास्थ्यलाई ध्यान दिने, खाना मिठो टेस्टी गर्नको लागि डढाइदिने या फोहोर ल्याउने होइन, त्यस्तो होइन। आफ्नो स्वास्थ्यलाई पनि हेर्ने, स्वास्थ्य राम्रो हुने किसिमको खानेकुराहरू प्रयोग गर्ने है। खानेकुराहरू धेरै मसिनो गरी नकाटी खानेकुरा काट्नु अघि सफा गरेरै मात्र खाने। एउटा त खानेकुरालाई मसिनो गरेर नकाट्ने र ती खानेकुराहरू साग तरकारीहरू सफा गरेर धोएर मात्रै काट्ने है। र धेरै चिल्लो पिरो मसलाले पाचन प्रणाली र रक्त सञ्चार प्रणालीलाई रक्तचापलाई चाहिँ रोग लगाउने र जटिलता ल्याउने हुन्छ शरीरलाई। त्यसैले के हुने, त्यस्ता खानेकुराहरू कम प्रयोग गर्नुपर्छ है, कम राख्ने है। हामीले यति छलफल गरिसकेपछि हामी अर्को छ सबैजना मिलेर घरमै मिठो खाना खाने र रमाउने हैन। अब यतिको हामीले छलफल गरिसकेपछि हामी एउटा क्रियाकलाप गरौँ है। क्रियाकलापमा हेर त, अब यहाँ धेरै भनाइहरू छन्, केही भनाइहरू छन्, त्योमध्ये कुन कुराहरू ठिक छ कुन कुराहरू गलत छ। सही ठिक भएको कुरामा सही चिन्ह लगाउने र गलत भएको कुरामा गलत चिन्ह लगाउने। तपाईँहरू पनि पहिले नै अनुमान लगाइराख्नुहोस् है, आफ्नो कपीको अगाडि टिक लगाइराख्नुहोस् है, 1 नम्बरको सही कि 2 नम्बरको सही कि गलत हैन, 3 नम्बरको सही कि गलत हैन। कति कुरा तपाईँहरूको मिल्दो रहेछ, कति कुरा यहाँबाट छलफल गरौँ है। ल हेरौँ है त। पहिलो, साग तरकारी काट्नुभन्दा पहिले नै धुने हो, सही हो, सही जान्नुभयो तपाईँले है, हो सही छ है। अनि खानेकुरा पकाउँदा नछोपेर पकाउने हो, नछोपेर पकाउने कि छोपेर पकाउने हो, छोपेर पकाउने, त्यसैले यो गलत भयो है। र साग तरकारी धेरै मसिनो गरी काट्ने हो त, धेरै मसिनो गरी काट्ने कि ठिक्क अनुपातमा मिलाएर काट्ने हो, ठिक्क अनुपातमा मिलाउने, जुन हामीले खाँदाखेरि हाम्रो मुखमा सही तरिकाले बस्न सकोस्, यो धेरै सानो गर्नु हुँदैन, त्यसैले यो गलत है। खानेकुराहरू धेरै फ्राई नगर्ने, धेरै फ्राई गरेको खानेकुराहरू स्वास्थ्यको लागि राम्रो हुँदैन है। यो त्यसैले के भयो, फ्राई नगर्ने भनेपछि सही भयो है। यस्तै गरी हरियो सागपात बढी पकाउने हो त, हरियो सागपात बढी पकाउने, बढी पकायो भने त पौष्टिक तत्त्व नष्ट भएर जान्छ, त्यसैले यसलाई कम पकाउने, यो गलत। थोरै खाने तर धेरै फटक खाने हो, यो सही है, यो सही छ है। बजारबाट उपभोग मिति नसकिएका खानेकुरा मात्र किनेर ल्याउने हो, नसकिएका मात्र ल्याउने है, सकिएका खानेकुराहरू ल्याउने होइन, त्यसले स्वास्थ्यलाई हानि गर्छ, यो सही छ।
खानेकुराहरू धेरै चिल्लो पिरो मसला राखेर मात्र बनाउनु भने हो बनाउनु हुँदैन। यसले के गर्छ पाचन प्रणाली र रक्तचापमा असर गर्छ, त्यसैले यो गलत भयो है। यतिको हो। अब यति जानिसकेपछि तपाईँहरूले धेरै जानिसक्नुभयो है स्वस्थकर खानेकुराहरू कस्तो खानेकुरा खाने र कस्तो कुराहरू नखाने हैन, जसले गर्दा तपाईँहरू पनि स्वस्थ रहन सक्नुहुन्छ। अब आज हामीले छलफल गरेका क्रियाकलापहरूमा के गर्यौँ भन्दाखेरि स्वस्थकर खानेकुराको छनौट र प्रयोग कसरी गर्ने बारेमा छलफल गऱ्यौँ र स्वस्थकर खानेकुराको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के रहेछन् हैन, र त्यसमै आधारित रहेर हामीले एउटा क्रियाकलाप पनि गऱ्यौँ हैन। आफ्नो जन्मदिनमा कसरी बनाउने भनेर एउटा प्रश्नमा पनि छलफल गऱ्यौँ, कुन कुरा सही कुन कुरा गलत हैन। यसरी हामीले आजको यसमा स्वस्थकर खानेकुराहरूको परिचय र छनौटको बारेमा छलफल गऱ्यौँ, प्रयोगका बारेमा। र आजका लागि यतिकै। हस्त नमस्ते।